ल केटाकेटी हो, आज चाहिँ म तिमीहरूलाई फुल देखाउँछु है त। सेतो फुल, रातो फुल, गुलाबको फुल, येल्लो कलरको पनि रोज हुँदो रहेछ भन्ने कुरा चाहिँ म युके आएर मात्रै थाहा पाएँ के। अब भाइरल हुनु पर्यो भनेर म पनि यहाँ हिरो बन्दैछु के। तर जसले जे भने पनि यसरी पार्कमा सुतेर आकाशतिर हेर्नुको मजा चाहिँ छुट्टै छ है। त्यही आकाशमा अझै यस्तो सररररररर उड्ने चङ्गा देखियो भने त झन् ओख के पो चाहिन्छ र। यो रुख छ नि यहाँ, यो खासै ठुलो त छैन, तर यसको अगाडि म कति सानो देखिने रहेछु भन्ने कुरा त तिमीहरूले पनि देखिहाल्यौ। त्यही भएर आफूले आफूलाई कहिल्यै पनि ठुलो नसम्झिनु के। तिमीहरू भन्दा ठुलो जहिले पनि एउटा न एउटा रुख भेटिन्छ। म फेरि यता यसो भिडियोको लागि मात्रै भनेर पढे जस्तो गर्दैछु हैन, तर त्यो भन्छन् नि पढेर हात्ती ठुलो भएको हैन, त्यही भएर तिमीहरूले चाहिँ नपढे पनि हुन्छ है। अनि यी दुईटा टावर चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन रे 1 वर्ष पहिला झगडा भएर अहिलेसम्म बोलचाल छैन अरे भन्ने मैले सुनेको थिएँ। कुरो के हो भन्ने कुरा त मलाई पनि खासै थाहा छैन है। यहाँनिर यो गदाले फेरि म घाँस खान्छु मेरो भिडियो बनाइदे, मलाई पनि तोरी तालमा भाइरल हुन मन छ भनेर मरिहत्ते गरो हैन। त्यही भएर तिमीहरूले यसले घाँस खाएको पनि हेर हो। अब युकेमा फेरि जहिले पनि बतास चल्छ, बोक्सीको सास भनेर भन्थे बुढाबुढीले। यहाँ फेरि रुख पनि रातै हुन्छन्, बस पनि रातै हुन्छन् हैन। तर मैले चाहिँ सेतो सर्ट लगाउँछु अनि सोलो मोसनमा हिँड्छु भन्ने कुरा चाहिँ सबैलाई थाहा छ। अनि सोलो मोसनमा हिँड्दा हिँड्दै मेरो जुत्ताको तना फुस्कियो, त्यही भएर मैले बान्दैछु। अलि बढी भयो जस्तो छ है। अब यहाँ चाहिँ म रुखमुनि बसेर क्यामेरामा फोटो हेर्दैछु हैन। कसको फोटो हेर्दैछु भन्ने कुरा चाहिँ अहिलेको लागि गोप्य छ। यो रकेट फेरि आकाशमा दोकान थाप्न जाँदैछ भनेर भन्थे हामीलाई सेनसेनामा उल्लु बनाउँथे। यी परेवाहरूले यहाँ दिउँसै रात पारेका छन् यी लाज पचेकाहरू। यो हावा चाहिँ अझै पनि चल्दैछ। म चाहिँ इन्स्टाग्राममा रिल हेरेर हाँस्दैछु अनि लास्टै हावा चल्यो है। यताउति घुमेर म पनि थाकेँ। अब यति भएपछि त एउटा भिडियो बनिहाल्छ भनेर अब म हिँडे घरतिर। अहिलेको लागि चाहिँ सब्स्क्राइब गरेर जानु, सब्स्क्राइब नगरिकन जानेहरूको हात खुट्टा आफै कुहेर झर्छ भन्ने कुरा चाहिँ थाहा होला के। बाँकी कुराकानी चाहिँ यो सानो रुख छ नि यो ठुलो भएपछि गरौँला हैन। ल टाटा बाई बाई, टेक केयर, गुड नाइट।